नमस्कार स्पोर्ट्स टक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ म राजु सिलवाल हामीले हाम्रो कार्यक्रममा खेलकुद क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूलाई आमन्त्रण गरी कुराकानी गर्दै आइरहेका छौँ यसै सिलसिलामा आज हामी महिला फुटबल सम्बन्धी चर्चा गर्दैछौँ केही समयअघि भारतको सिलगढीमा सम्पन्न महिला फुटबल प्रतियोगिता जुन चौथो साफ च्याम्पियनसिप प्रतियोगिता थियो उक्त प्रतियोगितामा एकजना नेपाली खेलाडी चर्चित भएकी थिइन् उनले उक्त प्रतियोगितामा कुल बाह्र गोल प्रहार गरेकी थिइन् ती खेलाडी थिइन् सावित्रा भण्डारी आज हामीले हाम्रो कार्यक्रममा सावित्री भण्डारीलाई अतिथिका रूपमा आमन्त्रण गरेका छौँ कार्यक्रममा तपाईँलाई स्वागत छ धन्यवाद सर सर्वप्रथम म तपाईँसँग प्रश्न <coughs> राख्न चाहन्छु यतिका धेरै खेलहरू छन् तपाईँको छनौटमा फुटबल कसरी पऱ्यो सानोबाट नै मेरो अभिरुचि नै फुटबल भएकोले अब अरू स्पोर्ट्स भन्दा नि मैले फुटबलमा बढी प्राथमिकता दिने गर्थेँ अब सानोमा सानो छँदा म अरू स्पोर्ट्स खेल्थिनँ प्राय दाइहरूसँग म फुटबल नै खेल्ने गरेर मेरो अभिरुचि नै फुटबल नै भयो अरू खेल पनि खेल्नुभयो अथवा एकैचोटि एक फुटबलमा लाग्नुभयो मेरो अभिरुचि नै फुटबल थियो होइन त्यसको बावजुद पनि अब फुटबल टुर्नामेन्ट कम हुने त्यसले गर्दाखेरि राष्ट्रपति रनिङ सिलहरूमा स्कुलबाट चाहिँ भलिबल टुर्नामेन्ट खेल्थेँ अब इस् के अरे एथलेटिक्सहरू पनि खेल्थेँ मैले तपाईँको जुन यो खेल यात्रा छ यो खेल यात्रामा तपाईँ अहिले आए, नेपाली राष्ट्रिय महिला फुटबल टिममा आबद्ध हुनुहुन्छ यो तपाईँको फुटबलको यात्रा कसरी सुरु भयो र तपाईँ यसरी राष्ट्रिय टिमसम्म पर्न कसरी सफल हुनुभयो अब सानोमा अब मेरो घर फ्यामिलीबाट आर्थिक अवस्था कम नै थियो त्यसले गर्दाखेरि हो घर गर? मेरो घर लम्जुङ आर्थिक अवस्था कम अब परिवारको सङ्ख्या ठुलो बुवा के गर्नुहुन्छ बुवा हेल्पपोस्टको कर्मचारी हुनुहुन्छ त्यसले गर्दाखेरि फ्यामिली ठुलो नै थियो त्यसले गर्दाखेरि हुनुहुन्छ परिवारमा चार दिदी पनि दुई भाइ छौँ बुवा मम्मी हुनुहुन्छ फेरि फुटबलको कुरा गरौँ कसरी तपाईँको यात्रा अगाडि बढ्यो हजुर म त्यही आर्थिक अवस्थाले गर्दाखेरि अब किड्सहरू किन्न सकिनँ बुटहरू हुन्थेन खाली खुट्टाले म अब बलहरू बलहरू यस्तो किन पनि त्यति धौधो पर्ने अवस्थामा म मजाकै बल खेल्थेँ सानोमा त्यसले गर्दाखेरि क्लब आफ्नै मजाको बल हजुर सर त्यतिखेरको खेलको कसरी खेल्नुहुन्थ्यो कसरी त्यसको बारेमा पनि बताइदिनुहोस् न अब गाउँतिर त्यति अब ग्राउन्ड पनि प्राप्त मात्र नहुने अब मङ्सिरतिर ग्रहहरू खाली हुने त्यसमा चाहिँ आफूसराको साथीहरू दाईहरूसँग मिसिएर अब ठुलो बल नभए पनि अब त्यही मोजाको बल बनाएर चाहिँ खेल्ने गर्थे सर त्यसपछिको यात्रा त्यस पछाडि घनपोखरा युवा क्लबले आयोजना गरेको न्यु इयरमा महिला फुटबल थियो जुनमा मेरो स्कुलबाट साथीहरूलाई लिएर गएर मैले पार्टिसिपेट गराएँ त्यसमा चाहिँ रेफ्री सुक्रा लामाले मेरो आ, खेल मन पराउनु भयो र उहाँले चाहिँ मलाई एपिएफमा आबद्ध गराइदिनु भयो भनेपछि अहिले सशस्त्र प्रहरी बलको फुटबल टिममा तपाईँ आबद्ध हुनुहुन्छ हजुर तपाईँ जस्ता कति खेलाडीहरू छन् सशस्त्र प्रहरी बलको फुटबल टिममा छन् अब कुनै अब सिनियरहरू सिनियर दिदीहरू हुनुहुन्छ जस्तै हाम्रो टिममा पहिला जमुना दिदी जमुना गुरुङ हुनुहुन्थ्यो अनु लामा हुनुहुन्थ्यो उहाँ पछाडि अहिले म छु त्यही लगायत अहिले बहिनीहरू पनि त्यस्तै राम्रै नै छन् सर अहिले महिला फुटबल खेलाडीहरूलाई सशस्त्र प्रहरी बाहेक अरू कुन कुन संस्थाले रोजगार दिएको छ एउटा नेपाल आर्मी नेपाल पुलिस एउटा चाहिँ सशस्त्र प्रहरी यति नै हो त्यसबाहेक अन्य खेलाडीहरू के गर्नुहुन्छ कुनै संस्थामा सिकाउने काममा आबद्ध हुनुहुन्छ अथवा के छ अवस्था महिला फुटबल खेलाडीहरूको महिला फुटबल खेलाडीहरूको चाहिँ अब यही विभागीय टिमहरूको बाहेक चाहिँ अरू जिल्ला टिमहरूको चाहिँ जुन एउटा खेल खेलाडी उत्पादन गर्ने एउटा जिल्ला रौतहट छ त्यहाँ चाहिँ अहिले भर्खर मात्रै अब क्याम्पको व्यवस्था हुँदैछ अब त्यसमा अब त्यहाँ रेगुलर ट्रेनिङ भनेको जिल्लाहरूमा त्यही त्यही रौतहट नै होला सायद त्यही नै हो र अरू जिल्लाहरूमा जो पूर्वको पूर्व पूर्वाञ्चलको पनि त्यतिकै राम्रो छ त्यसमा पनि प्रायसो विभागीय बाहेक अरू क्षेत्र टिमबाट चाहिँ त्यति ट्रेनिङ भएको जस्तो लाग्दैन अब कुरा गरौँ केही समयअघि भारतको सिलगढीमा सम्पन्न चौथो साफ च्याम्पियनसिप फुटबल प्रतियोगितामा जुन प्रतियोगितामा तपाईँले सर्वाधिक बाह्र गोल गर्न सफल हुनुभयो हुन त नेपालले जित्न सकेन सेमिफाइनलमै आफ्नो यात्रा टुङ्गाउनु पर्यो र भारतसँग एक गोलका विरुद्ध तिन गोलले तपाईँहरू पराजित हुनुभयो तापनि यति धेरै गोल तपाईँले कसरी हान्न सक्नु भयो कुन कुन देशलाई गोल प्रहार गर्नु बताइदिनुहोस् न हजुर अब अब यतिका गोल हान्न सक्ने भनेको मेरो मेहनत र मेरो आफ्नो पर्फर्मेन्समा भर पर्ने कुरा हो अब मेरो मेहनत र पर्फर्मेन्सले गर्दा नै मैले यति गोल गर्न सफल भएँ जुन भुटान विरुद्ध हामीले आठ जिरोले हराएको थियौँ त्यसमा मैले डबल ह्याटिक छ गोल गरेको थिएँ जुन त्यस पछाडि मालदिपसँग थियो मालद्वीपसँग नौ जिरोले हराएको थियौँ जुनमा मैले पाँच गोल गरेको थिएँ त्यसपछि श्रीलङ्कासँग थियो श्रीलङ्कासँग चाहिँ एक जिरो भएको थियो त्यो चाहिँ सपना लामाले गरेको थियो गोल त्यसपछि चाहिँ सेमी फाइनल इन्डियासँग से थियो इन्डियासँग चाहिँ तिन एकले हामी हारेको थियौँ त्यसमा चाहिँ मैले एक गोल गरेको थिएँ तपाईँले भुटानलाई डबल ह्याट्रिक गर्नुभयो छ गोल प्रहार गर्नुभयो त्यतिखेर त्यो खेल हेर्न उपस्थित दर्शकहरूले कस्तो प्रतिक्रिया जनाउनु भयो त्यहाँ उपस्थित पत्रकारहरूको प्रतिक्रिया के थियो र तपाईँका अखिल नेपाल फुटबल सङ्घका पदाधिकारीहरू र तपाईँको फुटबलको प्रशिक्षकहरूले के प्रतिक्रिया जनाउनु हो तपाईँको खेलप्रति अब एक त म हामीले चाहिँ अब त्यति फराकिलो रिजल्ट आउला भन्ने सोचेको पनि थिएन जुन अब आठ जिरो भनेको फराकिलो नै नतिजा हो त्यसमा चाहिँ अब अब थप हाम्रो चाहिँ अब मेन टार्गेट भनेको सिल साफ च्याम्पियनसिपको सिल नै थियो जुन जहिले पनि हामी भारतसँग डोमिनेट भएर फर्किएको अवस्थामा अब यतिकै यतिकै पर्फर्मेन्सले यतिकै पर्फर्मेन्स अगाडि बढाउँदा भारतलाई जित्न सकिन्छ जस सकिन्छ अब तेरो पर्फर्मेन्समा अझै पनि माथि अझ म मो, अलि मोरल हाई हुने सरहरूले चाहिँ त्यस्तो प्रतिक्रियाहरू दिनुभयो महिला फुटबल च्याम्पियनसिपका दक्षिण एसियाली प्रतियोगितामा प्राय जसो भारतको टिम प्रथम हुने गरेको छ र नेपाल प्राय जसो यो फाइनल खेलमै पराजित हुने गरेको हामीले विगतका नतिजाहरूले बताउन सक्छौँ के छ भारतीय टिममा त्यस्तो विशेषता तपाईँले पनि पटक पटक, पटक भारतीय टिमसँग खेल्ने अवसर पाउनुभएको छ बताइदिनुहोस् न एक त अब नेपालको सन्दर्भमा भन्नुपर्दा महिला फुटबलको टुर्नामेन्ट असाध्यै कम हुने गरेकोले नि तु असर परेको हो वर्ष अब त्यही पनि दुई वर्षमा एकचोटि साफ च्याम्पियनसिप हुने दुई वर्षमा देशभित्र के के प्रतियोगिता हुन्छ कस्ता कस्ता प्रतियोगिता हुन्छ तपाईँका महिला फुटबलका त्यही अब पहिला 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 चाहिँ एनसिएल कपहरू हुन्थ्यो त्यो पनि छैन अहिले बिस्तारै हटिसक्यो एउटा चाहिँ एन्फाबाट एउटा महिला राष्ट्रिय लिग हुन्छ एउटा आर्मीले गराउँछ प्रधान सेनापति कप यति दुईवटा टुर्नामेन्टले चाहिँ एउटा महिला राष्ट्रिय टिमलाई चाहिँ धानेको छ यस्तो अवस्थामा चाहिँ मैले फुटबलको विभाग जहिले पनि इन्डियासँग अब हार्नलाई चाहिँ अब अब गेम एक्सपोज नभएर नै हो उहाँहरूको चाहिँ भारतीय टिमको विशेषता के पाउनुभयो भारतीय टिम सफल हुनुमा के कारण तपाईँ एउटा खेलाडीका हिसाबले देख्नुहुन्छ उनीहरूको के छ भने अहिलेको सन्दर्भमा उनीहरू वर्ल्ड कप खेल्ने कन्ट्रीहरूसँग उनीहरूको फेन्सिप म्याच प्रायः जस्तो भइरहन्छ महिना एक महिना दुई महिनाको अन्तरालमा उनीहरूको फ्रेन्सी म्याच भइरहन्छ र पहिलाको तुलनामा कम गोल खाएर फर्किने अथवा एसियन कन्ट्रीहरूकोसँग रिलेटिभ कन्ट्रीहरूसँग चाहिँ उनीहरूको फ्रेन्सी म्याच प्रायः जस्तो भइरहन्छ र उनीहरूको कन्ट्रीहरूमा चाहिँ प्राय लिग गेमहरू नेसनल लिग गेमहरू उनीहरूको अब विभागीय उनीहरूको नि पुलिसहरूबाट उनीहरूको नि लिग गेमहरू बढी मात्रामा हुने गरेकोले गर्दाखेरि उनीहरूको स्तर चाहिँ बिस्तारै माथि उकासिएको जस्तो लाग्छ तपाईँको विचारमा दक्षिण एसियामा भारतीय महिला टिम एक नम्बरको रूपमा रहेको छ भने त्यसपछि कुन देशको स्थान छ त्यसपछि चाहिँ हामी नेपाली नै हो जहिले पनि हामी अरू टिमलाई चाहिँ पछाडि नै पारेको छ जुन बङ्गलादेश श्रीलङ्कासँग चाहिँ हामी अहिलेसम्म चुकेको रेकर्ड पनि छैन त्यसपछि इन्डिया पछाडि चाहिँ हामी नेपाली नै हो अब के गर्यो भने हामी पहिला हुन हुनसक्ला र भारतीय टिमलाई पराजित गर्नको लागि अखिल नेपाल फुटबल सङ्घले के कस्तो व्यवस्था गर्नुपर्छ भन्ने तपाईँ सुझाव दिन चाहनुहुन्छ एक त अब गेम म्याच एक्सपोज हुनु पर्यो अब त्यसका लागि अब महिला फुटबललाई महिला फुटबल खेलाडीहरूलाई पनि बाहिर विैदेशिक देशहरूमा गएर चाहिँ अब एउटा ट्रेनिङ लिन सक्ने ट्रेनिङका लागि पठाउने वातावरण हुनु पर्यो र फ्रेन्डसिप म्याचहरू अब अहिलेसम्म भएको छैन अस्ति त्यही मलेसियासँग भएको थियो त्यसपछि त्योभन्दा अगाडिको पनि भएको थिएन त्योभन्दा पछाडि पनि छैन त्यसपछि फ्रेन्ची म्याचहरू चाहिँ हुन पऱ्यो नेपालमा महिला फुटबलको विकास भएको लामो समय भइसक्यो दुई हजार उन्चालिस सालदेखि नेपालमा महिला फुटबलको अभ्यास सुरु भएको त्यतिखेर नेपाली राष्ट्रिय महिला फुटबल टिमको कप्तान रमा सिंह हुनुहुन्थ्यो उहाँ नेपाल टेलिभिजनका समाचार महाशाखामा आबद्ध हुनुहुन्थ्यो र रमा सिंहको नेतृत्वमा नेपाली टिमले हङकङ लगायतका मुलुकमा गएर पनि प्रतिस्पर्धा गरेको थियो यति लामो समय अवधि भइसक्दा पनि महिला फुटबलले यसरी उचित प्रगति गर्न नसक्नुमा के कारण के दोष कसको जस्तो लाग्छ के कारण हामी यसरी तपाईँ अगाडि बढ्न सकेनौँ त्यही मा माथि महिला फुटबलको तुलनामा हेरौँ न त्यहीमाथि नेपालमा त्यही टुर्नामेन्टहरू कम नै हुन्छ अब साफ च्याम्पियनसिपको अब कुरा गरौँ त्यसको अब ट्रेनिङ अवधि पनि डेढ दुई महिना भनेको इन्टरनेसनल गेममा त्यति क्लोज क्याम्पले भ्याउँदैन अब क्लोज क्याम्पमा अलि तिन चार महिना पाँच सात महिना नै राखेर रह, क्लोज क्याम्प गराएर त्यही अनुसार अलिक खेलाडी उत्पादन गर्ने हो भने अब साफ च्याम्पियनसिप मात्रै होइन अब एसियन क्वालिफाईमा पनि नेपाल छ त्यसमा पनि हामीले पार्टिसिपेट गर्न सक्छ कुन एसियन क्वालिफाईमा नेपाल छ भन्नुभएको त्यसको बारेमा बताइदिनुहोस् न यो एसियन क्वालिफाईमा चाहिँ अब अस्ति मैले हिजो अस्ति मात्रै इन्टरनेटमा हेरेको नेपाल भारतले पनि पार्टिसिपेट गर्ने रहेछ जस्तो मैले इन्टरनेटमा देखेँ त्यसमा पनि अब नेपाल छ जुन अब मेरो अहिले कोच हुनुहुन्छ कुमार थापा कुमार थापा सरले चाहिँ जा। मलाई जानकारी गराउनु भएको थियो तपाईँ एउटा खेलाडीका हिसाबले विभिन्न प्रतियोगितामा जानुभएको छ यो चौथो साफ च्याम्पियनसिप बाहेक अन्य उत्कृष्ट प्रतियोगितामा कुनमा खेल्नुभयो र तपाईँको पर्फर्मेन्स त्यतिखेर कस्तो भयो अन्य प्रतियोगिताको बारेमा पनि बताइदिनुहोस् न मैले सर्वप्रथम त इन्टरनेसनल म्याच भनेको टु थाउजन्ड फोर्टिन साफ थर्ड साफ च्याम्पियनसिप पाकिस्तानमा भएको थियो त्यो साफ च्याम्पियनसिपमा म भर्खर जुनियर प्लेयर नै थिएँ त्यसमा चाहिँ मेरो गेम पनि त्यति माथि उकासिन सकेको थिइनँ ट्रेनिङ नभए उपयुक्त ट्रेनिङ नभएर नै होला कम ट्रेनिङले गर्दाखेरि नि त्यसमा चाहिँ म सब्सटिट्युट बन्न बाध्य भएँ लास्ट लास्ट मिनटमा छिरेर पनि मैले भुटानसँग एक गोल गरेको थिएँ जुन मेरो डेब्यु म्याच थियो त्यस पछाडि दक्षिण एसियाली खेलकुद प्रतियोगिता जुन सिलङमा भएको थियो इन्डियाको भारतको आसाममा हजुर त्यहाँ चाहिँ अब त्यसमा पनि हामी नेपाली महिला फुटबल भारतसँग नै चुकेको थियौँ फाइनल खेलमा फाइनल खेलमा खेल दुईका विरुद्ध चार गोलले नेपाली टिम पराजित भएको चार जिरोको चार जिरो हजुर त्यतिखेर तपाईँले गोल हाल्न सक्नु भएन हजुर त्यति बेला चाहिँ अब कप्तान अनु लामा दिदी हुनुहुन्थ्यो अब त्यतिखेर गेम तालमेल चाहिँ त्यति मिलेन श्रीलङमा तपाईँले कति गोल हान्नुभयो श्रीलङ्का विरुद्ध मैले दुई गोल गरेको थिएँ त्यसबाहेक अन्य प्रतियोगिता त्यसबाहेक अस्ति माघ के पुस्कको चार गति फ्यान्सी म्याच भएको थियो मलेसियासँग एक जिरो गोलले हामीले जितेका थियौँ त्यसमा मैले एक गोल गरेको थिएँ यी त भए अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको चर्चा जुनमा तपाईँले आफ्नो खेल प्रदर्शन गर्नुभयो त्यसबाहेक तपाईँले कस्ता कस्ता खेलमा आफ्नो प्रतियोगिताहरूमा प्रदर्शन गर्नुभयो जसमा तपाईँले आफ्नो उत्कृष्टता प्रदर्शन गर्न सफल हुनुभयो एक वर्ष अगाडि तेस्रो सेन प्रधान सेनापति कपमा हामी विजेता भएका थियौँ जुन आर्मीसँग नै फाइनल थियो फाइनल गेम हामीले ट्रफी जितेको थियौँ त्यसमा चाहिँ मैले उत्कृष्ट फरवर्ड पाएको थिएँ त्यस लगातै अब महिला राष्ट्रिय लिग भएको थियो एन्फा कम्प्लेक्समा त्यसमा पनि अब हामी एपिएफ टिम हामी चाहिँ लिग गेम चरणमा चाहिँ हार्न पुग्यौँ त्यसमा चाहिँ मैले उत्कृष्ट फरवर्ड नै पाएको थिएँ त्यस लगातै अस्ति केही महिना अगाडि चौथो प्रधान सेनापति कपमा उत्कृष्ट खेलाडी जुन हामीले फर्स्ट नै भएका थियौँ फर्स्ट ट्रफी नै उचालेका थियौँ प्रधान सेनापतिमा त्यसमा चाहिँ उत्कृष्ट खेलाडीको रूपमा मैले स्कुटर पाएको थिएँ खेल क्षेत्रमा तपाईँ जस्तो सफल हुनका लागि अन्य खेलाडीहरूले पनि के गर्नुपर्छ भन्ने तपाईँ सुझाव दिन चाहनुहुन्छ मेन अब खेलाडी हो खेलाडीले चाहिँ मेन सुरुमा चाहिँ डिसिप्लिन एकदम महत्त्वपूर्ण हुन्छ डिसिप्लिन रेगुलर ट्रेनिङ आफूमा भएको जुन अब गेमको कला छ त्यो चाहिँ प्रपुष्टन गर्ने रेगुलर ट्रेनिङले मात्रै हुँदैन आफ अब आफूमा रेगुलर ट्रेनिङ छ मात्र रेगुलर ट्रेनिङले मात्रै पुग्दैन त्यसमा चाहिँ आफूले अब त्यही अनुसारको अब ट्रेनिङ अनुसारको चाहिँ आफ्नो खेललाई प्रपुष्टन गर्न सक्यो भने यो महिला फुटबलमा प्रवेश गर्नको लागि कोही विद्यार्थीहरू जुन विद्यालय तहमा पढ्छन् अथवा कुनै कलेजमा पढ्छन् उनीहरूले कसरी महिला फुटबलमा प्रवेश गर्न सक्छन् त्यसको बारेमा नै जानकारी गराइदिनुहोस् न एक त अब उनीहरूमा रुचि हुन पर्यो रुचि बेगर त अब स्पोर्ट्समा त अब त्यति सम्भव छैन उनीहरूको अब पढाइको पढाइ सँगसँगै अब स्कुल लेभल होस् या कलेज लेभलमा होस् म्याक्सिमम् एक घन्टाको अब को, को एउटा कोच राखेर रा, उनीहरूलाई प्रशिक्षण गराएर ए एक घन्टाको एक घेढ घन्टाको अन्तरालमा पनि उनीहरूले केही सिक्न सक्छन् केही दिन सक्छन् अब स्कुलमा मात्रै नभएर कलेजमा पनि अब त्यस्तै प्रशिक्षण दिएर गऱ्यो भने महिला फुटबल अलिकति अहिले स्कुल कलेजहरूमा महिला फुटबलको प्रशिक्षण भइरहेको तपाईँले पाउनुभएको छ अहिलेको सन्दर्भमा छैन त्यति किनकि अब डिस्ट्रिक्ट लेभलमा चाहिँ अब डिस्ट्रिक्ट लेभलमै गाह्रो भएको अवस्थामा चाहिँ अब स्कुलतिर चाहिँ त्यही शारीरिक शिक्षा पढाउँदाखेरि अब सेभेन एट क्लासमा हुँदाखेरि त्यतिखेर चाहिँ अब एक पिरियड चाहिँ हप्ताको एक पिरियड चाहिँ खेलाउनु गर्नुहुन्थ्यो पहिलादेखि अहिले पनि छ जुन लागु त्यसले त भ्याउँदैन नि त खेल्दै हुनुहुन्छ देश विदेशमा पनि खे जानुहुन्छ खेल्नको लागि पढाइको अवस्था के छ तपाईँको मेरो चाहिँ अब म जुन एसएलसी अमर उमावीबाट खुदीबाट चाहिँ मैले उनी लमजुङबाट नै पास गरेँ त्यसपछि इलेभेन उतै अमर उमावि पनि पढेँ अहिले टुवेल्भ रनिङ अमर उमामी भनेपछि लमजुङको उच्च माध्यमिक विद्यालयमा अहिले बाह्र कक्षाको अध्ययन गरिरहनु भएको छ हजुर फेरि काठमाडौँमा अभ्यास गर्नुहुन्छ कसरी अध्ययन यहीँ पनि पढ्नुहुन्छ हजुर यहीँ अब ट्युसनहरू पढ्ने गर्छु अब रुममा पढ्ने गर्छु अब इक्जामको लागि चाहिँ उतै जाने गर्छु तपाईँको भविष्यको योजनाबारे पनि हामीलाई बताइदिनुहोस् न अब मेन भनेको मेरो भविष्य मैला फुटबललाई चाहिँ अगाडि बढाउने मेरो पढाइ गेम खेल सँगसँगै पढाइलाई पनि अगाडि लगाएर अब कोच लाइसेन्स निकाल्यो भने अब प्रशिक्षणको रूपमा हेर्ने नेपाली महिला फुटबल टिमलाई चाहिँ हेर्ने लक्ष्य छ हाम्रो कार्यक्रममा आएर महिला फुटबल सम्बन्धमा विभिन्न जानकारी दिनुभएकोमा तपाईँलाई धन्यवाद छ धन्यवाद आदरणीय दशमिन आज हामीले हाम्रो अतिथिको रूपमा महिला फुटबल खेलाडी सावित्रा भण्डारीलाई आमन्त्रण गरेका थियौँ उहाँले नेपाली राष्ट्रिय महिला फुटबल टिमका तर्फबाट विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्नुभएको छ केही समय भारतको सिलगढीमा सम्पन्न साफ च्याम्पियनसिप फुटबल प्रतियोगितामा उहाँले कुल स... बाह्र गोल प्रहार गर्नुभएको थियो र आगामी दिनमा अझ उत्कृष्ट खेल प्रदर्शन गरेर रा नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई भव्य रूपमा अगाडि बढाउने उहाँको योजना छ र विभिन्न उत्कृष्ट नतिजा हासिल गर्ने उहाँले लक्ष्य राख्नुभएको छ र रा भविष्यमा प्रशिक्षकका रूपमा नेपाली महिला फुटबलको विकासमा समर्ण रहने योजना हामीलाई उहाँले जानकारी गराउनु भएको छ यसका साथ साथै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु आगामी हप्ता खेल क्षेत्रसँग सम्बन्धित अर्को व्यक्तिलाई लिएर उपस्थित हुनेछु त्यतिन्जेल मलाई पनि आज्ञा दिनुहोस् नमस्कार